विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुरु वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको चतुर्थ अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। अब यहाँनिर योभन्दा पहिला ब्रह्मज्ञानीहरूको कर्तव्यभूत ज्ञान यज्ञको विधान गरेपछि अब यहाँ जो ब्रह्मज्ञानी छैनन् माने ब्रह्मलाई जान्दैनन् उनीहरूको लागि माने ब्रह्म तत्व सम्बन्धित अज्ञानी व्यक्तिहरूको कर्तव्यभूत अरु यज्ञहरूका सम्बन्धमा बताउँदै भगवान भन्नुहुन्छ, श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमग्निषु जुह्वति शब्दादीन् विषयानन्य इन्द्रियाग्निषु जुह्वति। अर्थात कतिपय नैष्ठिक ब्रह्मचारीहरूले ब्रह्मचारी दुई प्रकारका हुन्छन्। एउटा हुन्छ नैष्ठिक ब्रह्मचारी, अर्को हुन्छ उपकुर्वाण ब्रह्मचारी। हुन त वर्तमान समयमा यसको कुनै अर्थै बुझ्दैनन् भने चले, महत्त्वै छैन यसको, तर पनि यहाँ प्रसङ्गवश बताउन उचित लाग्दछ। दुई प्रकारका ब्रह्मचारी हुन्छन्। एउटा हुन्छ नैष्ठिक ब्रह्मचारी, अर्को हुन्छ उपकुर्वाण ब्रह्मचारी। नैष्ठिक ब्रह्मचारी भनेको आजीवन विवाह नगरिकन कालान्तरमा गएर योग्यता प्राप्त गरेपछि सन्यास ग्रहण गर्दछन् र पुरा जीवन परमार्थ चिन्तनमा लगाउँदछन्, उनीहरूलाई नैष्ठिक ब्रह्मचारी भनिन्छ। त्यसै प्रकारले अर्को हुन्छ उपकुर्वाण ब्रह्मचारी। उपकुर्वाण ब्रह्मचारी भनेको 25 वर्षसम्म गुरुकुलमा बसेर अध्ययन गर्दछन् र तत्पश्चात गृहस्थाश्रममा प्रवेश गर्दछन्। यस्तो प्रकारले दुई प्रकारका ब्रह्मचारीहरू हुने गर्दछन्। त्यस्ता प्रकारका ब्रह्मचारी मध्ये नैष्ठिक ब्रह्मचारी आदि जो मुमुक्षु व्यक्तिहरू छन्, मोक्षका लागि प्रयत्न गर्दछन्, उनीहरूले आफ्ना स्रोत्रादि इन्द्रियहरूलाई स्रोत्र, चक्षु, त्वक, रस, घ्राण यस्ता प्रकारका 5 ज्ञानेन्द्रियहरूलाई संयम रूप अग्निमा हवन गर्दछन्, माने सेन्स कन्ट्रोल गर्दछन्, अनि इन्द्रिय निग्रह रूप यज्ञको अनुष्ठान गर्दछन्, इन्द्रियलाई नियन्त्रणमा राख्दछन्। त्यस्तै प्रकारले कतिपय गृहस्थ मुमुक्षुहरूले जो गृहस्थ छन् तर मोक्ष चाहन्छन्, मुक्ति प्राप्त गर्न चाहन्छन् भने उनीहरूले शब्द आदि विषयहरूको इन्द्रिय रूप अग्निमा हवन गर्दछन्। रूप, रस, गन्ध, स्पर्श, शब्द जो विषय छन्, गृहस्थमा रहेर त विषयको सेवन गर्दछन्। त्यो विषयको सेवन गर्नकै लागि पनि गृहस्थमा प्रवेश गरेका हुन् र ती विषयहरूलाई उनीहरूले मुमुक्षु भएर गृहस्थमा छँदै पनि मुक्तिको अभिलाषी बनेर इन्द्रिय रूप अग्निमा ती विषयलाई हवन गर्दछन्। अर्थात् अनिषिद्ध विषयलाई इन्द्रियहरूद्वारा सेवन गर्दैछन्, अनुभव गर्दछन्। इन्द्रियहरूद्वारा अनिषिद्ध विषयको सेवन गर्दछन्, माने विषय धेरै प्रकारका हुन्छन्। एउटा शास्त्र निषिद्ध विषय छ, शास्त्र निषिद्ध विषय, शास्त्रले जसलाई सेवन गर्ने अनुमति दिएको छैन, जस्तो मदिरापान गर्ने अनुमति छैन, तास जुवा खेल्ने, मदिरापान गर्ने, मांस भक्षण इत्यादिका लागि शास्त्रको अनुमति छैन, चोरी गर्ने अनुमति छैन। त्यस्तै प्रकारले आफ्नो परिवारको कुल परम्परा र मर्यादाको पालन गर्ने उपदेश दिएको छ। त्यस्तै प्रकारले कुल परम्परा र मर्यादामा रहेर गृहस्थमा रहँदै पनि उनीहरूले निषिद्ध विषयको सेवन नगरिकन शास्त्रविहित विषयको सेवन गरेर आफ्नो जीवनलाई अगाडि बढाउन सक्दछन्। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यस्तो भावार्थ बताइयो। अब यसलाई संक्षिप्त रूपले व्याख्याद्वारा यहाँ बुझिन्छ। यहाँ जो बताइएको छ कि त्योभन्दा अन्य माने जो ब्रह्म तत्त्वलाई नजान्ने व्यक्ति, जो हिजोको पाठमा बताएको थियो त्यो चाहिँ ब्रह्मज्ञानीहरूका लागि बताइएको थियो। अब यो ब्रह्म तत्त्वलाई नजान्ने अज्ञानी व्यक्तिहरूका लागि यहाँनिर बताइँदैछ। जो अज्ञानी छ तर नैष्ठिक ब्रह्मचारी छ, मुमुक्षु छ, मोक्ष प्राप्त गर्न चाहन्छ, तत्त्वज्ञान प्राप्त गर्न चाहन्छ भने त्यस्ता व्यक्तिहरूका लागि यहाँ स्रोत आदि बाघ आदि इन्द्रियहरूलाई संयम रूप अग्निमा
तत्तत इन्द्रियहरूलाई तत्तत विषयबाट हटाएर तत्तत स्थानमा रोक्न संयम भनिन्छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि श्रोत्र आदि इन्द्रिय छन्। श्रोत्रेन्द्रिय शब्दतिर दौडिन्छ, मिठा मिठा शब्द, मधुर मधुर शब्दतिर दौडिन्छ, त्यही शब्द सुन्न चाहन्छ बिहानदेखि बेलुकैसम्म। त्यस्तै प्रकारले अन्य वचन बोलिरहन चाहन्छ, पाउ दौडिन चाहन्छन्, हिँडिरहन यताउता गर्न चाहन्छन्, हात पनि आफ्ना इन्द्रियमा व्यापारमा सक्रिय हुन्छ। त्यस्तै प्रकारले रसेन्द्रियले रस सेवन गर्न चाहन्छ, त्यस्तै प्रकारले घ्राणेन्द्रियले पनि गन्ध सेवन गर्न चाहन्छ, यस्तै प्रकारले त्वगेन्द्रियले स्पर्श गर्न चाहन्छ। यस्ता प्रकारले इन्द्रियहरू आफ्ना आफ्ना विषयतिर संलग्न रहन्छन्। ती इन्द्रियहरूलाई संयम रूप अग्निमा माने उनीहरूका आफ्ना आफ्ना विषयबाट श्रोत्रेन्द्रियलाई शास्त्र निषिद्ध शब्दबाट, रसेन्द्रियलाई शास्त्र निषिद्ध रसबाट, त्यस्तै प्रकारले त्वगेन्द्रियलाई शास्त्र निषिद्ध स्पर्शबाट, जसलाई चाहिँ शास्त्रले स्पर्श नगर्नु भनेको छ, नछुनु भनेको छ भने हो त्यसलाई छुनु, त्यसलाई स्पर्श गर्नु, त्यो शास्त्र निषिद्ध भयो। त्यस्तै प्रकारले शास्त्र निषिद्ध कर्मबाट हातलाई, त्यस्तै प्रकारले घ्राणेन्द्रियलाई शास्त्र निषिद्ध गन्धबाट, यस्तै प्रकारले चक्षु इन्द्रियलाई शास्त्र निषिद्ध दृश्यबाट। चक्षु इन्द्रिय नै पापको पनि जड हो इन्द्रिय मध्येमा। किनभनेदेखि आँखाले देखेपछि आँखैबाट पापभित्र पस्दछ। आँखाले सुन देख्यो त्यसलाई प्राप्त गर्ने इच्छा जाग्दछ, आँखाले के देख्दछ त्यसलाई प्राप्त गर्ने, त्यहाँ जाने, त्यहाँ पुग्ने, त्यसलाई पाउने इच्छा जाग्दछ। यसकारण ती इन्द्रियहरूलाई ती विषयबाट हटाएर संयम गरेर, माने आँखै बन्द गरेर हिँड्नु, हेर्दै नहेर्नु भन्ने कुरो होइन, तर त्यो आँखाले त्यही दृश्यलाई मात्रै हेर्नु जुन दृश्य शास्त्र सम्मत छ। अब आजकल त सोसियल मिडियाको जमाना हो, मनुष्यले हेर्न योग्य भन्दा नहेर्न योग्य भएपछि हेर्दछन्। सुन्न योग्य विषयभन्दा जो सुन्न अयोग्य छ, हानिकारक छ, त्यही विषय सुनिरहेका हुन्छन्। जुन शब्द मनुष्यले बोल्नु नहुने त्यही शब्द बोलिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यी विषयलाई मुमुक्षु व्यक्तिले हटाउनु पर्दछ, यसमा संयम गर्नुपर्दछ। ती विषयबाट हटाउनु पर्यो, शास्त्र निषिद्ध विषयबाट हटाएर स्थानमा, तत्त स्थानमा भनेको आफ्ना आफ्ना स्थानमा गोलकमा उनीहरूलाई रोक्नुलाई संयम भनिन्छ। अब श्रोत्रेन्द्रिय छ, शब्दतिर दौडिन्छ, त्यसलाई दौडिन नदिएर त्यसबाट वैराग्य लिएर आफ्नै गोलकमा त्यो इन्द्रियकै स्थानमा रोक्नु संयम हो। घ्राणेन्द्रिय सुगन्धतिर दौडिन्छ, त्यसलाई पनि रोकेर आफ्नै स्थानमा राख्नु संयम हो। त्यस्तै प्रकारले रसेन्द्रिय रसतिर दौडिन्छ, त्यसलाई रसबाट संयम गरेर नियन्त्रण गरेर आफ्नै स्थानमा यो शास्त्र निषिद्ध हो, यो हुँदैन भन्ने यस्तो प्रकारको विवेकले त्यसलाई भस्म गर्नु पर्यो गरेर। त्यस्तै प्रकारले रजेन्द्रिय, श्रोत्रेन्द्रिय, घ्राणेन्द्रिय, चक्षु इन्द्रिय जति पनि छन् सबैलाई आफ्ना आफ्ना विषयबाट नियन्त्रण गर्नु पर्यो। यस्तै प्रकारले जननेन्द्रिय छ, जननेन्द्रिय हो, त्यसलाई पनि भस्म गर्नु पर्यो। अब रसेन्द्रियलाई भस्म गरेपछि जननेन्द्रिय पनि भस्म हुन्छ। यस्ता प्रकारले यहाँनिर यी सबै इन्द्रियहरूलाई आफ्ना आफ्ना स्थानमा नियन्त्रण गर्नु, रोक्नुलाई संयम भनिन्छ। संयम भनेको यो कन्ट्रोल, सेन्स कन्ट्रोल। यस्तै प्रकारले इन्द्रियहरू अनेक प्रकारका छन्। इन्द्रिय कति प्रकारका छन् भने 10 प्रकारका, 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्, एउटा मन छ, त्यसका 11 प्रकारका नै मानिन्छ। अन्त तिनको संयम पनि अनेक प्रकारका छन्। अब इन्द्रिय अनेक हुनाले गर्दाखेरि यिनीहरूको संयमको तरिका पनि भिन्न भिन्न प्रकारको छ। संयम पनि अनेक छन्। त्यो संयमलाई नै अग्नि भनिएको, अग्नि माने आगो, संयमलाई नै अग्नि भनिएको। जस्तो प्रकारले अग्निमा हवन गरिन्छ, हवन गरेपछि फेरि त्यसबाट निस्केर आउँदैन बाहिर, त्यो चाहिँ भस्म हुन्छ। त्यसै एकपल्ट संयम गरेपछि, एकपल्ट नियन्त्रण गरेपछि फेरि त्यो विषयतिर भड्किन दिनु भएन। ती संयम रूप अग्निहरूमा चक्षु आदि इन्द्रियहरू आहुतिहरूको प्रक्षेप गर्दछन्, यानि इन्द्रियहरूको निग्रह रूप यज्ञ गर्दछन्। इन्द्रियलाई संयम गर्नु सबभन्दा ठुलो तीर्थ हो, यो सबभन्दा ठुलो तपस्या पनि हो इन्द्रिय निग्रह। त्यसले गर्दाखेरि बताइएको छ तीर्थम परम किम समनो विशुद्धम,
सबैभन्दा उत्तम तीर्थ के हो त भन्दा आफ्नो हृदय पवित्र राख्नु, मन शुद्ध गर्नु नै सबैभन्दा उत्तम तीर्थ हो। मनुष्य चारै तीर्थतिर दौडिन्छन्, काँदिन्छन्, तर जस्ताको जस्तै काँचै हुन्छ, मान्छे अहङ्कार लिएर घुमिरहेको हुन्छ भने त्यो तीर्थयात्राको फल भएन। अन्त बरु घरमै रहेर पनि संयम गरौँ, निरन्तर स्वाध्याय चिन्तन गरौँ भने स्वयं तीर्थस्वरूप हुन्छ व्यक्ति। त्यसकारण नै चक्षु आदि इन्द्रियहरू आहुतिहरूको संयम रूप त्यो अग्निमा प्रक्षेप गर्नुलाई, इन्द्रिय संयम गर्नुलाई, इन्द्रिय निग्रह गर्नुलाई यहाँ यज्ञ भनेर बताइएको छ। यस्तो प्रकारको इन्द्रिय संयम रूप यज्ञ गर्दैछन्। कसले भन्दा गृहस्थमा रहेका मुमुक्षुजनहरूले, तत्त्वज्ञानलाई प्राप्त नगरेका अज्ञानी व्यक्ति, तत्त्व जिज्ञासु व्यक्ति अनि जसले तत्त्वज्ञानलाई प्राप्त गर्न चाहन्छन् र मोक्ष प्राप्त गर्न चाहन्छन्, त्यस्ता प्रकारका गृहस्थले सबै विषयका बिचमा रहेर पनि इन्द्रियलाई संयम गर्दछन्, इन्द्रिय संयम रूप यज्ञ गर्दछन्। यो हो भाव। अब यस्तै प्रकारले अब अरू के गर्छन् भन्दाखेरि अरू स्वधर्मनिष्ठ, स्वधर्मनिष्ठ भने आफ्नो धर्ममा निष्ठावान राख्ने भएका गृहस्थ मुमुक्षुजन आदिले अनिषिद्ध शब्द आदि विषयहरूको योग्य समयमा नै इन्द्रियहरू अग्निहरूमा हवन गर्दछन्। त्यसमा इन्द्रिय नै अग्नि हुन् भने हो, त्यसमा हवन गर्दछन्। जस्तो प्रकारले अब यहाँ कोही पनि व्यक्तिले संयम रूपमा गृहस्थका विषयमा बताइँदैछ। पहिले ब्रह्मचारी, नैष्ठिक ब्रह्मचारीका सम्बन्धमा बताएको थियो। नैष्ठिक ब्रह्मचारीहरूले सबै इन्द्रियलाई संयम रूप अग्निमा हवन गर्दछन् भने गृहस्थ मुमुक्षुहरूले अनिषिद्ध शब्द आदिको विषयलाई परित्याग गरेर त्यसबाट इन्द्रियहरूलाई आफ्ना आफ्ना गोलकमा स्थापना गर्दछन्। चन्दन रूप अग्निमा उनीहरूले हवन गर्दछन्, इन्द्रिय अग्निमा हवन गर्दछन्। यो तात्पर्य के हो त भन्दाखेरि जति पनि इन्द्रियका विषय छन्, रूप रस गन्ध स्पर्श शब्द यी विषय छन्, यी विषयलाई उनीहरूले इन्द्रिय रूपी अग्निमा हवन गर्दछन्। इन्द्रिय अग्नि भए, विषय चाहिँ दाउरा भए। यस्तो प्रकारले ती विषयहरूलाई प्रक्षेप गर्दछन्, माने त्यहाँनिर हवन गर्दछन्। ती इन्द्रिय रूप अग्निहरूमा हवन गर्दछन्। विषयको अनुभवको नियम नै त्यसो यज्ञ हो। यो भाव हो। विषयको अनुभव गर्दछन् तिनीहरूलाई। शास्त्र अनिषिद्ध विषयको, शास्त्रले निषेध नगरेका शास्त्रविहित विषयको उनीहरूले अनुभव गर्दछन्। यस्तो प्रकारले यहाँनिर यो तात्पर्यलाई बुझ्नु पर्दछ। भने कसैले पनि शास्त्र निषिद्धको अनुकरण गर्नु भएन, शास्त्रविहितलाई नै अनुकरण गर्नुपर्दछ। यो भाव हो। यस प्रकार यहाँनिर भगवानले बताउँदै अब अगाडि भन्नुहुन्छ, सर्वाणीन्द्रिय कर्माणि प्राण कर्माणि चापरे आत्मसंयम योगाग्नौ जुह्वति ज्ञान दीपिते। कतिपय ध्याननिष्ठ माने ध्यानमा संलग्न रहने यति माने साधकहरू छन्। यसै साधकहरूले ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूका व्यापारहरूको माने ज्ञानेन्द्रिय र कर्मेन्द्रियको व्यापार माने के हो भनेको श्रोत्रेन्द्रियको श्रवण, चक्षु इन्द्रियको दर्शन, वागेन्द्रियको वचन, हातको आदान प्रदान इत्यादि यस्तो प्रकारका इन्द्रियका सबै व्यापारहरू र प्राणका उच्छ्वास आदि व्यापारहरूको माने प्राणले पनि गरिरहेको छ नि, व्यापार माने क्रिया गरिरहेको छ। व्यापार माने बिजनेस भन्ने कुरो होइन। यहाँ व्यापार माने क्रिया गर्दैछ, प्राण चढिरहेको छ, श्वास छोड्दैछ, श्वास लिनु श्वासको माध्यमबाट चढिरहेको छ। यी व्यापारहरूको आत्मज्ञानद्वारा अवगत आत्म समाधि रूप अग्निमा हवन गर्दछन्। अर्थात् प्राण एवं इन्द्रियहरूको समस्त व्यापारहरूको अवरोध गरेर सदैव आत्माको नै अनुभव गर्दछन्। यस्ता प्रकारले यहाँनिर बताइयो। जो चाहिँ यति सन्यासीहरू छन्, एकान्तमा रहेर ध्यान साधना गर्दछन्, उनीहरूले सबै ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको व्यापारलाई अर्थात् क्रियाकलापलाई, श्रवण दर्शन वचन आदान आदि क्रियाकलापहरूलाई र प्राणको उच्छ्वास आदि क्रियाकलापहरूलाई आत्मज्ञानद्वारा अवगत गरेर आत्मा समाधि रूप अग्निमा हवन गर्दछन्। तात्पर्य के हो भन्दाखेरि प्राण एवं इन्द्रियहरूको समस्त व्यापारहरूको अवरोध गर्दछन्, सदैव आत्माको नै अनुभव गर्दछन्। यस्तो प्रकारले यहाँ भावार्थ बताइयो। अब यसको व्याख्या के छ त भन्दाखेरि यहाँ बताउनुहुन्छ, सर्वाणी इत्यादि पूर्व श्लोकहरूमा बताइएका
जो ब्रह्मचारीहरू बताइयो, ब्रह्मचारी गृहस्थी सन्यासीहरूको सम्बन्धमा बताइयो, त्यो आदिदेखि अन्य नै भिन्न, तिनीहरूदेखि भिन्न अरूले जो चाहिँ यति सन्यासीहरू छन् एकान्तमा रहेर ध्यान साधना चिन्तन गर्दैछन् भने उनीहरूले इन्द्रियको कर्म माने ज्ञानेन्द्रिय र कर्मेन्द्रियको श्रवण दर्शन आदि र वचन आदन आदि सबै कर्महरू इन्द्रियका कर्म हुन भयो। श्रोत्र इन्द्रियले सुन्दछ, ज्ञानेन्द्रियले यो श्रोत्र इन्द्रिय एउटा ज्ञानेन्द्रिय भयो, चक्षु इन्द्रियले देख्दछ, रस इन्द्रियले रस ग्रहण गर्दछ, त्वक इन्द्रियले स्पर्श गर्दछ, घ्राणेन्द्रियले गन्ध ग्रहण गर्दछ। यस्ता प्रकारका यी सबै इन्द्रियका जो पनि क्रियाकलापहरू छन्, यी सबै व्यापारहरू जो छन्, यी सबै कर्म हुन्। र यस्तै प्रकारले प्राणको कर्म के छ त भन्दा अपान, व्यान, उदान, समान यिनीहरू सबै प्राणका पनि भिन्न भिन्न प्रकारका भेद छन् र भिन्न भिन्न कर्म छन्। अब प्राणलाई 5 भागमा बाँडेको छ। हृदय प्राणे, मुख्य प्राण हृदयमा रहन्छ। गुदे पान भनेको अपान वायु मुनिपट्टि नाभिदेखि मुनि रहन्छ, प्राण अपान। त्यस्तै प्रकारले समानो नाभि मण्डले, समान वायु नाभि मण्डलमा रहन्छ, प्राण अपान समान। त्यस्तै प्रकारले उदान कण्ठदेशी छ, उदान भनेको घाँटीमा रहन्छ। र व्यान सर्व शरीरका भनेको व्यान नामको प्राण चाहिँ सबै शरीरमा रहन्छ। र शरीरलाई हिँड्ने, डुल्ने, हात हलाउने, उफ्रिने, पछारिने, बस्ने, उठ्ने यी सबै क्रियाहरू कसले गराउँदैछ भित्रबाट? के छ? मनुष्यले सङ्कल्प गर्छ उठौँ भनेर, उठ्न सक्दैन भनेदेखि त फेरि प्यारालाइज भएको मान्छे उठ्न सक्दैन। उसले सङ्कल्प गरेर मात्रै भने केले उठाउँदैछ भन्दा प्राणले, त्यो प्राणको क्रिया हो। जब प्यारालाइज हुन्छ त एकपट्टि प्राणको गति हुँदैन, जहाँ प्राणको गति अवरुद्ध हुन्छ त्यो अङ्गै चल्दैन। जस्तै प्रकारले हात प्यारालाइज भयो भने हातमा अब त्यो नसाहरू सबै जाँदैन नि, ब्लड सर्कुलेसन पनि हुँदैन, प्राणको गति पनि हुँदैन, त्यो त्यतिकै ठन्डा चेलाउँछ, त्यो कामै गर्न छोड्छ, किनकि प्राणको गति छैन त्यहाँ। त्यस कारणले जो शरीरलाई जो चल्दैछ यसको अपरेटिङ सिस्टम जो छ यो सबै प्राणको हो। शरीरको जो छ अपरेटिङ, यो शरीरलाई अपरेट गर्ने यसको अपरेटर जो छ यो प्राण हो। त्यस कारणले गर्दाखेरि यो सबै गर्ने चाहिँ यो प्राणले गर्दैछ। त्यस कारणले गर्दाखेरि अब यसमा के छ? उच्छ्वास, श्वास लिन्छ, श्वास भित्र आउँछ, आँखा झिम्क्याउँछ, आँखा उगार्छ, हाई काट्दछ, उद्गार आदि सबै प्रकारका कर्महरू चाहिँ के हो त? प्राणद्वारा सञ्चालित हुन्छन्। र यी कर्महरू ज्ञानद्वारा दीपित माने आत्मा विषय ज्ञानले दीपित भने राम्रो प्रकारले आत्मतत्त्वको ज्ञान भएका आत्मा संयम रूप अग्निमा आफ्नो स्वरूपभूत आत्मामा संयम योग माने मनोनिरोध रूप समाधि नै अग्नि हो। यहाँ मनोनिरोध, मनलाई नियन्त्रण गर्न माइन्ड कन्सन्ट्रेसन जो छ त्यसैलाई यहाँनिर अग्नि रूप बताएको छ, त्यो समाधि हो। त्यस कारणले गर्दा त्यो अग्निमा यिनीहरू हवन गर्दछन् भने प्राण र इन्द्रियका कर्महरूको हवन गर्दछन्। सबै आत्मा तत्त्वको ज्ञान हुन्छ, आत्मा तत्त्वको ज्ञान भएर ज्ञान रूपी प्रकाश हुन्छ। हो त ज्ञान रूपी प्रकाशमा, ज्ञान रूपी अग्निमा सबै त्यो ज्ञान रूपी अग्निद्वारा मन एकदम परिपक्व हुन्छ, मन त्यसमा समाधिष्ठ हुन्छ, एकाग्र हुन्छ। त्यो नियन्त्रित अग्निरूप संयम, संयम रूप नियन्त्रित अग्निमा सबै प्रकारका व्यापारहरू क्रियाकलापहरू त्यसमा हवन गर्दछन्। यानि प्राण र इन्द्रियको व्यापारहरूलाई बन्द गरेर सदैव आत्माको अनुभव गर्दछन्, यो भाव हो। यहाँ हवन गर्दछ भन्ने तात्पर्य के हो भन्दा आगो जलाएर हवन गर्दछ भन्ने कुरो होइन। त्यो प्राण र इन्द्रियका व्यापारहरूलाई बन्द गरेर प्राणलाई पनि बन्द गरिदिन्छन्, एकदम प्राणायामद्वारा प्राणलाई पनि निष्क्रिय बनाउँदछन् र इन्द्रियलाई पनि भस्म गर्दछन्, सदैव आत्माको अनुभव गर्दछन्, यो भाव हो। यस्ता प्रकारले यो अर्थलाई बुझ्नुपर्दछ। यी पनि मुमुक्षहरूले गर्नुपर्दछ, मुमुक्ष व्यक्तिले यिनीहरू पनि सबै साधना गर्नुपर्दछ। यसो सूचना गर्नको लागि अर्को यज्ञको पनि यहाँनिर बताउँदै हुनुहुन्छ। यज्ञ कति प्रकारका छन् भन्दाखेरि यहाँ सबै यज्ञलाई अब यो विषयलाई समेटेर भगवान् भन्नुहुन्छ द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ स यतय संसित व्रता। कतिपय मुमुक्षुजनहरूले सुपात्रमा द्रव्य दान रूप द्रव्य यज्ञ गर्दछन्। भने कतिपय मुमुक्षुजनहरूले के गर्दछन् भन्दाखेरि दान गर्दछन्, बहुत ठुलो दान गर्दछन्, दान गर्दछन्।
एकदम खुलास्त रूपले मौका सुपात्र भेट्दछन्। योग्य पात्र, योग्य समय, योग्य स्थितिमा पुगेपछि दान गर्दछन्। उत्तम पात्रलाई दान गर्दछन्, उत्तम स्थानमा, उत्तम कालमा। यो तिनटै मिलेका अवसरमा त्यस्ता विवेकीजनहरूले, ज्ञानीजनले दान गर्दछन्। अब आजभोलिका मान्छेलाई दान त्यस्ता शुभ कर्ममा, सत्कर्ममा दान भनेपछि हात कामेर आउँदैछ। भरिसक्कै नदिन पाएदेखि हुन्थ्यो, भरिसक्कै टालमटोल गर्न पाएदेखि हुन्थ्यो भन्ने खालको सोच विचार छ। त्यसले गर्दाखेरि अब धेरै त त्यसलाई मागेको पनि हुँदैन, दिनेवाला पनि छैन। त्यसले लाखौँ लाख गर्न सक्दैन। 5-10 हजार 15-20 हजार यथाशक्ति जति सक्छ दे भन्यो भने पनि टाढिरहन्छ। भरे गर्छु, टाइम पाइनँ, बिजी छु, भोलि गर्छु, फुर्सद भएन भन्छ। खाना पनि भ्याइरहेको छ, त्यसले सबै गर्न भ्याइरहेको छ, पिउन भ्याइरहेको छ, मोबाइल चलाउन भ्याइरहेको छ, टिभी हेर्न भ्याइरहेको छ, त्यहाँदेखि कहीँ घुम्न भ्याइरहेको छ, नाना प्रकारका अरू काम गर्न भ्याइरहेको छ, त्यहाँदेखि सुत्न पनि भ्याइरहेको छ, 7-8 घन्टा घुर्न पनि भ्याइरहेको छ। अब काहीँ दान अवसर, अब शुभ काल, शुभ समय, शुभ पात्र भेट्यो भने पनि गर्न चाहँदैन कि त्यो महत्त्वै छैन उसका लागि र भरिसक्कै टाल्न खोज्दछ। अब वर्तमान समयमा त अब बहुत सुविधा छ, त्यहीँ पुग्नु पर्दैन, लिएर जानु पर्दैन, कसैलाई पठाउनु पर्दैन, हातमा दिनु पर्दैन। अब त्यसमा एम्बब जस्तो आधुनिक उपकरणद्वारा, मोबाइलद्वारा त्यसलाई सटासट काहीँ पनि गर्न सकिन्छ। अब यस्तो प्रकारको सुविधा उपलब्ध हुँदाखेरि पनि अब यति साह्रो बहाना बनाउँदैछन् मान्छे, बडा चकित पर्दछ, छक्क लाग्दैछ। अब भनाइ छ दानमेकम कलौयुगे, कलियुगमा केवल दान नै मनुष्यको साधन छ। मनुष्यले 10 मिनट बसेर गायत्री जप्न पनि छोडे, नुहाइ धुवाइ गरेर आचार विचार गर्न पनि छोडे। त्यस्तै प्रकारले अब जो बिहान उठेर ब्रह्म मुहुर्तमा उठेर सन्ध्या वन्दन गर्नु, त्यहाँ गायत्री मन्त्रको जप गर्ने, सूर्यहरूलाई अर्घ्य दिने, पाञ्चायन पुज्ने अथवा आफ्ना इष्ट देवताको ध्यान गर्ने, तत्पश्चात अनि त्यहाँदेखि केही दान पुण्य गर्ने, पशु चौपाई पालेका छन्, घरमा पशु प्राणी छन् भने उनीहरूलाई पनि खाना दिने, अतिथिको सेवा गर्ने, यी प्रकारका सबै कर्महरू मनुष्यले छोडे, कलियुगमा गर्न छोडे सबै। र कता कता हेर्दा कता कोही कोही व्यक्तिले, सज्जन व्यक्तिले यी नियमलाई थामेको र गरेको देखिन्छ। अब सबैले गर्दैन। अब त्यसले गर्न सक्ने के थियो त भन्दाखेरि अर्काले गरेका ठाउँमा अलिकति केही सानोतिनो आर्थिक चाहे त उसको सम्पत्तिको शुद्धि, उसको धन शुद्धि, मन शुद्धि, कर्म शुद्धि, उसको प्रायश्चित्तका लागि त्यो अवसर दिएको थियो। त्यो अवसर पाउँदाखेरि पनि त्यसले गर्दैन। अब उसले त स्वयं त त्यो मौका मिलाएर गर्ने नै होइन, ऊ त गर्ने नै होइन, त्यसको त धारणा नै छैन, कन्सेप्टमै छैन यो कुरा। तर कसैले गर्दैछ, गराउँदैछ भने हो, त्यसमा योगदान दियो भने पनि त उसको ठुलो एउटा सानो सहभागिता बन्छ पुण्यको। तर त्यो पनि गर्न चाहँदैन, बडा चकित लाग्दैछ त्यसमा। र यस्तो प्रकारको भयो समाज। यहाँ भगवान बताउनुहुन्छ द्रव्य यज्ञ भनेर। द्रव्य यज्ञ भनेको के हो त भन्दाखेरि मनुष्यले आफूद्वारा कमाइएको कुनै पनि वस्तु, विषयलाई उचित समयमा, उचित व्यक्तिलाई, सत्पात्रलाई शुभ समयमा सत्कर्मका लागि दिनुलाई द्रव्य यज्ञ भनिन्छ। त्यो हो द्रव्य यज्ञ। द्रव्य यज्ञ भनेको, द्रव्य भनेको कुनै पनि वस्तु, आफ्ना छानमा बसेका वस्तु। अब कति प्राय शुभचिन्तकहरू छन्, राम्रा सज्जन व्यक्तिहरू होइन, कसैलाई गएर यस्तो यस्तो सानोतिनो हजुरहरूको सहायता इत्यादि शुभ कर्मका लागि भनौँ भने फ्याट्टै गरिहाल्छन्। उनीहरूलाई केही भन्नै पर्दैन, उनीहरूलाई कुनै शङ्कै छैन उनीहरूलाई। त्यो एउटा संस्कार, काहीँ न काहीँ ईश्वरले कृपा गरेका छन् उनीहरूलाई। काहीँ न काहीँ ईश्वरको एउटा भक्तिको सत्पात्रत्व उसमा जाग्दैछ, त्यसमा उदय हुँदैछ भने त्यो पनि ठुलो कुरो हो। ती सबैजना ईश्वरको कृपाका पात्र हुन्, धन्यवादका पात्र हुन्। तर अब कोही कन्जुसी छन्, 1000 पल्ट भन्दाखेरि पनि टालमटोलै मात्रै गर्छ भनेदेखि त्यस्ता व्यक्तिलाई के भन्ने त्यो शब्दै छैन। र यस्ता प्रकारले यहाँनिर भगवानले भन्नुहुन्छ कि सुपात्रमा द्रव्य दान रूप जो गरिन्छ त्यो द्रव्य यज्ञ भनिन्छ। द्रव्य यज्ञ यसलाई भन्छ द्रव्य यज्ञ हो। त्यस्तै प्रकारले अर्को छ, कति प्रकारले चान्द्रायण आदि रूप तपो यज्ञ गर्दछन्। तपो यज्ञ अर्को यज्ञ छ, तपो यज्ञ। कोही चान्द्रायण गर्दछन्, कोही कठोर तपस्या गर्दछन्, गाय मन्त्र पुरस्तारणहरू गर्दछन्, यिनीहरू सबै तपो यज्ञ। यस्तै प्रकारले कति प्रायले आसन प्राणायाम आदि रूप अङ्गहरूले युक्त
अष्टाङ्ग योगले युक्त योग यज्ञ गर्दछन्। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यिनीहरू छन्। यी सबै प्रकारका अष्टाङ्ग योगहरूको अनुष्ठान गर्दछन्। यसलाई भनिन्छ योग यज्ञ। 3टा यज्ञ भयो, द्रव्य यज्ञ, तपो यज्ञ, त्यहाँदेखि योग यज्ञ, 3टा भयो। यस्तै प्रकारले कतिपयले मोक्षका लागि, मुक्ति पाउनका लागि कतिले कठोर व्रतको अनुष्ठान पनि गर्दछन्। यस्तो प्रकारले योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ भनिन्छ। स्वाध्याय भनेको स्वाध्याय गर्नु, शास्त्रको अध्ययन गर्नु, अध्यापन गर्नु, यो स्वाध्याय यज्ञ हो। यस्तै प्रकारले यथा संस्कृत व्रताः भनेको ज्ञान यज्ञ पनि गर्दछन्। ज्ञान यज्ञ गर्दछन् मोक्षका लागि। किन भन्दा मोक्षका लागि आफ्ना इन्द्रियलाई संयममा गरेर कठोर तपस्याको साधना पनि गर्दछ। यस्तै प्रकारले यहाँ 5 प्रकारका यज्ञका सम्बन्धमा बताउनु भएको छ, जो संक्षिप्त रूपले भावार्थ यसलाई बताइयो। अब यसलाई व्याख्या पनि यहाँनिर बताइन्छ। अब यहाँनिर बताइएका ध्याननिष्ठ यतिदेखि भिन्न, जो ध्यानमा बसेका यति छन्, साधक छन्, सन्यासीहरू छन्, उनीहरूदेखि भिन्न अन्य कुनै मोक्षुले द्रव्य यज्ञ गर्दछ। उसले द्रव्य यज्ञ भने सत्पात्रमा, त्यो दान लिने पनि पात्र हुनुपर्दछ। कुनै ऐरे गैरेलाई दान भनेर पक्राउँदा हुँदैन। आजभोलि के गर्दछन्, कुनै एउटा ऐरे गैरे कुनै मन्त्र तन्त्र वेदछेद नपढेको कुनै त्यो लन्ठकरामलाई बोलाउँछन्। त्यहाँदेखि यसो टिको सिको लगाइदियो, त्यसले उल्टा पुल्टा अल्टाङ पल्टाङ के यता 2 सिलो रटेको हुन्छ, त्यहाँदेखि हो त्यसले भनिदिन्छ, त्यसलाई टिको लगाएर दान दिन्छन्। भएछ नि सन्तुष्ट हुन्छन्, मैले दान गरेँ, दिएँ, दान दिएर। कतिले भन्छन् बाहुनलाई दान दिनुपर्छ भने, बाहुनलाई बोलाएर दिनुपर्छ, दान दिनुपर्छ भन्ने सुनेको मात्रै छ। त्यसले त्यो बाहुन कस्तो हुनुपर्दछ, कस्ता खालका बाहुनलाई दान दिनुपर्ने हो, त्यो बाहुन फेरि अब लालची हुन्छ, त्यसले गर्दा गइहाल्छ थाप्नका लागि, लुम्रुको पर अब दिनै पर्यो भनेर। अब ऊ त्यसको लिने पात्रता छ कि छैन उसले त्यो विचार गर्दैन। उसले यो लिने योग्यता ममा छ कि छैन भन्ने कुरो विचार गर्दैन। उसले लिन्छ गएर बटुलेर हालिहाल्छ गोजीमा। त्यस कारणले गर्दा यो लालचीको कुनै सीमा छैन। त्यस कारणले गर्दा यहाँ भगवान् बताउनुहुन्छ सत्पात्रमा, सत्पात्रेषु, यस्तो प्रकारले बताउनुहुन्छ व्याख्याकारले। द्रव्य सत्पात्रेषु नियमेन श्रद्धया द्रव्य निक्षेपणम अयम एव अस्माकं यज्ञ इति ये कुर्वन्ति। ते द्रव्य यज्ञ भनेर यहाँ व्याख्या गरिएको छ। माने सत्पात्रमा, सत्पात्र, अब भलै खिर हो, दुधमा बनेको स्वादिष्ट खिर, तर मैला बर्तनमा हाल्यो भने त्यो खान योग्य हुँदैन। त्यसै प्रकारले उत्तम दान, सुन दान, जमिन दान, केही दान गरो, तर अब त्यो लिनेवाला पात्र सही छैन, कुपात्रलाई दान दियो भने दाता नष्ट हुन्छ। कुपात्र जो छ, लिनेवाला जो व्यक्ति छ, त्यसमा पात्रता छैन भने त्यसलाई दान दियो भने त्यो दिनेवाला व्यक्ति नै नष्ट हुन्छ, त्यसको नै हानि हुन्छ। त्यस कारणले गर्दा कोही व्यक्तिको त्यो भाग्यमै त्यसै जोर छ, सत्पात्रलाई दिन मनै पर्दैन, त्यसलाई दिनै चाहँदैन। अब कुन चाहिँ कुपात्र हुन्छ त्यसले आएर लटीबटी पारेर उठाएर लिएर जान्छ, त्यसैलाई दिन्छ। त्यसले त्यसको त्यो सम्पत्ति नै त्यसै गरी आएको हुन्छ, त्यसको त्यो भाग्यमै छैन त्यो सत्पात्रलाई दान दिने। त्यो पनि एउटा जोड्नु पऱ्यो नि त। अब सौभाग्यको कुरो, त्यो पनि सत्पात्रलाई दान दिनु बहुत ठुलो सौभाग्यको कुरो हुन्छ। अनि हो त्यसलाई दिने त त्यसले जुरेकै छैन। अनि कुन चाहिँ अब आउँछ लोभी लालची, कुन चाहिँ अब त्यस्तो आउँछ, अनि त्यसले त्यसको लटीपट्टि पारेर उठाएर लिएर जान्छ। अनि त्यो गयो कुपात्र, कुपात्रमा त्यसको सम्पत्ति गयो, त्यो दातै नष्ट हुन्छ अन्त्यमा गएर। त्यस कारणले गर्दा त्यस्तालाई नै सत्पात्रलाई दान दिनुपर्दछ, श्रद्धापूर्वक दान दिनुपर्दछ, तिरस्कारपूर्वक होइन। सत्पात्रलाई श्रद्धापूर्वक जो सम्पत्ति, जो वस्तु अर्पण गरिन्छ त्यसलाई द्रव्य यज्ञ भनिन्छ। उसले के सम्झेर गर्नु पर्यो त भन्दाखेरि यो द्रव्य दान हो, यो मैले मसँग द्रव्य छ, वस्तु छ, मैले अर्जन गरेको, यो मैले दिनुपर्दछ, सत्पात्रमा मैले वितरण गर्नुपर्दछ, यस्तो यो मेरो कर्तव्य हो भनेर अहङ्कार नगरिकन श्रद्धापूर्वक बा कम्ती पनि हुने हो कि भन्दै दिनुपर्दछ। मैले त भक्कु दिएँ नि भनेर हुँदैन, त्यो कहिले पनि त्यो भक्कु हुँदैन, ठिक्क दिनुपर्दछ, श्रद्धापूर्वक भक्तिपूर्वक दिनुपर्दछ। त्यसलाई द्रव्य यज्ञ भनिन्छ। अब यस्तै प्रकारले अर्को छ तपोयज्ञ। कसैले तपोयज्ञ गर्दछन्, चान्द्रायण व्रत, प्राजापत्य व्रत आदि यस्ता प्रकारका व्रतहरू गर्दछन्, अथवा उपवास आदि रूप पनि गर्दछन्। उपवासमा बसेर त्यस्तो 9 दिनको उपवास,
फास्ट, त्यस्तै प्रकारले महिना दिनको उपवास, त्यसो बसेर त्यसलाई भनिन्छ तपोयज्ञ। यस्तो प्रकारले यो तप रूप यज्ञ गर्नुपर्दछ। मैले शरीरले गरेका दोष, मनले गरेका, वाणीले गरेका पापहरू सबै नष्ट गर्नुपर्दछ र अन्तःकरणलाई शुद्ध गर्नुपर्दछ भन्ने सम्झेर यी व्रतहरूको पालन गर्नुलाई तप भनिन्छ। यो तपोयज्ञ हो। यस्तै प्रकारले अर्को छ योग यज्ञ। तेस्रो के हो? योग यज्ञ। योग यज्ञमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यिनीहरू जति पनि अभ्यास गर्नु र आफ्नो जो लक्ष्य हो आत्मतत्त्व त्यसलाई प्राप्त गर्नको लागि चित्तमा स्थिरता ल्याउनु, चित्तलाई स्थिर गर्नु भने माइन्ड कन्सन्ट्रेसन हो, त्यसलाई योग भनिन्छ। चित्तवृत्ति निरोध। योग भनेको के हो भने चित्तवृत्ति निरोध हो। योग शब्दका अनेक अर्थ हुन्छ नि। योग यो प्रकारले बुझ्नुपर्दा चित्तवृत्तिको निरोधलाई। चित्तवृत्ति नाना प्रकारका हुन्छन्। अनेक के सोच्छ मनुष्यले पागल हुन्छ। त्यो मनुष्यलाई मनले पागल बनाउँदछ। त्यस कारणले गर्दा हो त्यसलाई नियन्त्रण गर्नु पर्यो। प्राणायाम गर्नु, मन्त्र जप गर्नु, एकान्तमा रहनु, पूजा प्रार्थना ध्यान चिन्तनमा लगाइरहनु, स्वाध्यायमा लगाइरहनु, सत्कर्ममा लगाइरहनु पर्दछ। त्यो हो योग यज्ञ। यस्तै प्रकारले योग यज्ञमा यस्तै प्रकारले सबै प्रकारका कुनै स्वाध्याय यज्ञ, ज्ञान यज्ञ छ। कसैले स्वाध्याय यज्ञ गर्दछन्, निरन्तर स्वाध्याय गराउँदछन्। ऋषिकेशमा, हरिद्वारमा कई यस्ता महात्माहरू छन्, बिहानदेखि बेलुकासम्म वेदान्त स्वाध्याय गर्दछन्, पढाइरहन्छन्, चिन्तन गरिरहन्छन्, पढाइरहेछन्। त्यो स्वाध्याय यज्ञ हो। त्यस्तै प्रकारले अन्तिममा सुनिएको छ यज्ञ शब्द प्रत्येकका साथमा, यानि स्वाध्याय र ज्ञान यज्ञ। अब एउटा के छ? ज्ञान यज्ञ। ज्ञान शब्दका साथमा सम्बन्ध रहेको छ। यस कारणले गर्दा स्वाध्याय यज्ञ र ज्ञान यज्ञ यी दुईवटा रूप छन् यहाँ। द्रव्य यज्ञ, तपोयज्ञ, योग यज्ञ तिनवटा भए। स्वाध्याय यज्ञ, स्वाध्याय गराउनु, अध्ययन गराउनु, अध्यापन गराउनु र ज्ञान यज्ञ अर्को छ। यस्तो प्रकारले 5 प्रकारका यज्ञ छन्। अब यो शब्दका साथमा यहाँनिर यस्तो प्रकारले यो अर्थलाई बुझ्नु पर्दछ। स्वाध्याय यज्ञ र ज्ञान यज्ञ यी दुईवटा रूप छन्। अब त्यो यो यज्ञका दुईटै यस्तो प्रकारले अशुद्धि भनेको अशुद्ध शरीर र अशुद्ध साउ यो दुईटैलाई छोडिदिनु पर्दछ। दुईटै स्थितिलाई छोडेर, अनध्यायलाई छोडेर सर्वदा वेद पारायण गर्नुपर्दछ। यो हाम्रो कर्तव्य हो। यस्तो प्रकारले वेद पारायण, वेद पाठ गर्दछन्। इखे तोर्जे त्वा वायवस्थ देवो वा, यस्तो प्रकारले सार स्वरसँग वेद पाठ गर्दछन्। प्रतिदिन ब्राह्मणले वेद पाठ गर्नुपर्दछ। यस्तै प्रकारले अध्ययन विधिको जो चाहिँ नियमद्वारा निरन्तर वेद अध्ययन, वेद वेदान्तको स्वाध्याय अध्ययन गर्नु, अध्यापन गर्नु के हो भने स्वाध्याय यज्ञ हो। यस्तै प्रकारले कुनै छ अर्को छ ज्ञान यज्ञ। ज्ञान भनेको ज्ञान शास्त्रको परिशीलन। ज्ञान शास्त्र गीता, उपनिषद, ब्रह्मसूत्र, महाभारत, पुराण, इतिहास यिनीहरू सबैको स्वाध्याय गर्दछन्, प्रवचन गर्दछन्। यस्तो प्रकारले यो सबै यो गर्न हाम्रो कर्तव्य हो। श्रुतिले पनि बताएका छन् स्वाध्याय प्रवचनाभ्यम न प्रमदितव्यम। यस्तो प्रकारले स्वाध्याय प्रवचनका लागि कहिले प्रमाद नगर्नु, मनुष्यले आलस्य नगर्नु भनेर शास्त्रको आदेश छ। यस्तो सम्झेर चाहिँ ज्ञान शास्त्रको परिशीलन गर्दछन्। त्यो ज्ञान यज्ञ हो। यस्तो प्रकारले मोक्षका लागि यत्नशील, मोक्षका लागि जो यत्नशील छन्, प्रयत्न गर्दछन्, साधना गर्दछन् भने त्यस्तो प्रकारका यति संसिद्ध व्रत माने त्यस्तो प्रकारका सन्यासीहरूले संयम व्रत लिएका व्यक्तिले तत्तत आफ्ना आफ्ना निष्ठामा समुचित भनेको अत्यन्त तीक्ष्ण व्रत नियमको पालन गर्दछन्। नियमपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक गर्दछन्। ती संसिद्ध व्रत हुन्छन्। जसले जो नियम धारण गरेको छ त्यसलाई एकदम कठोरताले पालन गर्दछन्, एकदम दृढतापूर्वक पालन गर्दछन् भने उनीहरू संसिद्ध व्रतै भनिन्छ। यसबाट द्रव्य त्यागमा, तपमा, योगमा, स्वाध्याय व्रतमा र शास्त्र परिशीलनमा यज्ञत्व सूचित हुन्छ। यी 5वटा यज्ञ। द्रव्य त्याग भनेको जो वस्तु छ त्यसलाई ईश्वरका नाममा, देवताका नाममा, कुनै सत्कर्ममा परित्याग गर्नु पर्यो। यो चाहिँ मेरो तर्फबाट चाहिँ त्याग हो। त्याग गर्न सिकाउनु पऱ्यो नि त। यहाँ 5000 रुपियाँ दान दिन सक्छन्, त्यसले के संसारलाई त्याग गर्छ? एक दिन गएर यहाँ महाराजले लिएर जान्छन्, पाछाले बाँधेर सबै कुरो छोडेर जानुपर्दछ। त्यस कारण एकजना महात्माले भन्नुहुन्थ्यो सबैभन्दा ठुलो लोभी सबैभन्दा ठुलो दानी हुन्छ। किनभने सबै भेला पारेर राखिरहेछ, अन्तिममा गएर पोको पारेर लाने होइन, सबै छोडेर जान्छ, अर्कालाई दिएर जान्छ, छोडेर जान्छ, जाने बुझिदिएन।
दिन चाहेन, अन्तिममा गएर यमराजले लगेपछि सबै त्यो शरीर पनि छुटो हुन्छ, शरीर पनि छोडेर जानुपर्दछ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको यी सबै कुरो यहाँ द्रव्य त्याग हो। त्यो त्यस्तै प्रकारले तप, योग, स्वाध्याय व्रत र शास्त्र परिशीलन यी सबैमा यज्ञता सूचित हुन्छ। यस्तो प्रकारले यहाँ आजको विषयलाई निरूपण गरियो। अब आजलाई यति नै। हरिओम तत्सत।